हेलो एन्ड नमस्ते वेलकम टु एसडिसी मेकानिक्स हो सबै सुरुमा चाहिँ सबैजनालाई धेरै सरी है मैले भिडियो चाहिँ धेरै दिन भयो अपलोड नगरेको किनभने म चाहिँ डिप्रेसनमा गइसकेको थिएँ कि डिप्रेसनमा भन्दा नि त्यस्तो औषधिहरू त लिन्थेन धेरै सोच्दा घरको टेन्सन यताउता बाहिर यताउता के टेन्सन यो ग्यारेज पनि छोड्नेवाला थिएँ कि ग्यारेज यो नेपालमा भन्दा नि सुसाइड खालि सुसाइड मात्र घुस्ने कि दिमागमा के सोच्दा त्यो पछिदेखि चाहिँ हाम्रो ग्यारेजको साउ भनेपछि मेरो आफ्नै पुसाइ नि यो ग्यारेजमा आउने सबै गाडी बनाउने आउने दाइ दिदीहरूले सम्झाउनु भयो के भयो पैसाको टेन्सन खाँचो पऱ्यो कि के हो कसो भन सम्झाउँदै बुझाउँदै बिस्तारै बल्ल अलि ठिकमा छु कि अझ हाम्रो पुसाइले नि भन्नु छ धेरै नसोच के खाँचो भयो नि पैसा खाँचो होस् वा जेको खाँचो होस् तँलाई के हो के को टेन्सन गर्लफ्रेन्डको टेन्सन कि घरको टेन्सन कि पैसा कमाऊ यसै नै यो उमेरमा यताउता के टेन्सन धेरै नसोच तँलाई के चाहिएको छ भन हामीले दिन्छौँ भन्नु तर मलाई चाहिँ आफूले मेहनत गरेको पैसा चाहिँ लिनु मन लाग्छ जे कुरामा नि मेहनतको फल चाहिँ मिठो हुन्छ कि जे कुरा पनि हो कि अब यताउता के पैसा खाएर यताउता के किनेपछि जे पनि टिक्दैन कि मैले पनि अब यहाँ आएर मैले भनौँ न पहिला चाहिँ मम्मी ड्याडीले किनिदिनुहुन्थ्यो कि मलाई मोबाइलहरू चाहिँ मोबाइल त्यति ठिक थिएन कि जस मैले त आफ्नै पैसाले किन्दा चाहिँ धेरै टिक्यो कि 1-2 वर्षै हुन लाग्यो मोबाइल किनेको मैले पनि त्यो धेरै ठिक छ अहिले चाहिँ हाम्रो यो चाहिँ स्कर्पियो S4 प्लस छ चाहिँ यसको हामीले चाहिँ मेन चाहिँ गियरबक्स खोलिसकेको छु गियरबक्स खोल्नुको कारण चाहिँ यसको छ नि अहिले म उता यसको सामान चाहिँ हिजो राति नै खोल्यो कि दिनभरि अब अर्कै गाडीको काम थियो हिजो शनिबार पनि भिडियो अब यो कहिले अपलोड हुन्छ त्यो चाहिँ थाहा भएन अब यहाँको नेटको टेन्सन अब अलि दिनमा म पनि अब घर जानेवाला छु सो अहिले चाहिँ यो चाहिँ हाम्रो स्कर्पियो S4 प्लस यसको चाहिँ गियरबक्स खोलिसकेको छ अनि 4 व्हिल चाहिँ यसको ठिक छ 4 व्हिल ठिक भएको कारण चाहिँ हामीले यो 4 व्हिल चाहिँ ओके यो स्कर्पियो S4 प्लसको 4 व्हिल यो चाहिँ हामीले के धुलोहरू नछिरोस् भनेर हो भित्र यसको चाहिँ हामीले के गर्दैनौँ यसको मेन भनेको केराल मात्रै चेन्ज गर्छौँ यहाँ चाहिँ बलेर यो चाहिँ हुम्ला जुम्ला जाने यो चाहिँ टाटा जेनेन यो चाहिँ पेन्टिङमा थियो पेन्टिङ फुल भइसक्यो फुल भन्दा नि जस बम्फरहरू कुच्चे थियो कि बम्फरमा त पेन्ट गरी असकलेर यो पनि बलेर यो पनि हुम्ला जुम्ला जाने सो यो चाहिँ हाम्रो स्कर्पियो भन्दाखेरि नाम मात्रै स्कर्पियो छ यसमा चाहिँ हुने चाहिँ सबै बलेर हो कि ELX भन्छ ELX भनेपछि यो सुरु पहिला चाहिँ हामीले यसको चाहिँ हामीले इन्जिन बनाएको कारण चाहिँ यसको ब्याक प्रेसर थियो गाडीमा ब्याक प्रेसर के हुन्छ भने मोबिल गेजबाट होस् यहाँ होस् यतादेखि मोबिल पुरा भक फाल्छ कि पानीहरू उम्ले जस्तै फाल्छ डन्डीफोर पनि आछ टेन्सन यस्तै हो अब बिस्तारै टेन्सनहरू हटाउनुपर्छ माइन्ड फ्रेस गर्नुपर्छ धेरै सोच्दा मान्छे झन् डिप्रेसनमा जान्छ यसको चाहिँ पहिला इन्जेक्टर थियो कि इन्जेक्टर हटाएर अहिले चाहिँ बलेरको हामीले पम्प हालेछौँ यसलाई चाहिँ हामीले मोडिफाई गरेछौँ कि कम्पनीमा चाहिँ अब गर्नु चाहिँ दिँदैन यसमा चाहिँ मोडिफाई फुल्ली सेन्सर हो कि यो भनेको एकदम रुल आउने गाडी हो कि तेल इत्ति दायाँ बायाँ तलमा स्कर्पियो S4 प्लसहरूमा चाहिँ अलि ठिक त ठिकै हो तर योमा चाहिँ के छ भने चाहिँ ओभर कि एकदम रुल आउने हो कि यो गाडी भनेको एकदम रुल आउँछ कि जहाँ गयो नि यति पानी पस्ने बित्तिकै डिजल फिल्टर हुन्छ नि डिजल फिल्टरको अब पानीको सिग्नल देखाउने बित्तिकै गाडी वहाँ रेस मात्र भएर बस्निन्छ त्यस कारण चाहिँ त्यो दाइ धेरै किचकिच दिमाग ह्याङ भएर म जस्तै त्यस कारण चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले मोडिफाई गर्नु चाहिँ दिँदैन बाहिर कम्पनीमा भइसकेर कराउँछ त्यही पनि अब कस्टमरको खुसीको लागि जे पनि गर्नुपर्छ जे पनि भन्दा नि मान्छेहरू मार्नु मिल्दैन अनि यसलाई चाहिँ हामीले इन्जेक्टर हटाएर पम्प हालेछौँ पम्प हालेपछि हजुरको केम सेन्सर क्रेङ सेन्सर केही चाहिँदैन कि भएभरिको के सेन्सरहरू केही चाहिँदैन स्टार्टिङ गर्न पनि सब बलेर जस्तै हो सेम इन्जिन त बलेर खालि इन्जेक्टर मात्र दिएको हो कि यसमा अब एसिलेटर प्याडर पनि सब फेर्नुपर्छ कि त्यो हामीले चाहिँ अनि यो चाहिँ स्कर्पियो S4 प्लसको गियरबक्स खोलिसकेको छौँ कि यो अब यो चाहिँ 1-2 चाहिँ सक्दैन खोल्नु यो चाहिँ हाइड्रोलिकमा जान्छ हाइड्रोलिकमा अब हाम्रो छैन यहाँ ग्यारेजमा अनि यो स्कर्पियो S4 प्लसको मेन रिजन चाहिँ हामीले गियरबक्स खोल्नुको कारण चाहिँ हजुरको सुरुमा 3 र 4 हुन्छ नि 3 र 4मा गियर जानु मान्दैन भनेपछि त्यो हुन्छ नि अब कसैको हुन्छ नि यहाँ यो चाहिँ हाम्रो केलसाङ दाइको त्यो केलसाङ दाइलाई नराम्रो लाग्ला मेरो गाडीको भिडियो बनाइदियो भन्दा नि ऊ गियरबक्स खोल्यो भने मान्छेहरूले थपाउँछ भनेर तर केलसाङ दाइ भनेपछि हाम्रो यहाँ ग्यारेजमा सबैभन्दा कि थुप्रो दाइहरू आउनुहुन्छ यहाँ लोकल सामान भन्दा नि जेन्युन नै सामान हाल्छ कि कम्पनीमा होस् बाहिर होस् जहाँ भयो नि सामान राम्रो छ मिस्त्री राम्रो छ भने गाडी एकदम अनिवार्य राम्रो हुन्छ
मान्छेले हुन्छ नि बाहिर बनायो गियरबक्स खोल्यो इन्जिन खोल्यो भित्र कस्तो छ के छ त्यस्तो के होइन इन्जिन बनाउनु पनि राम्रो हो टाइममा हुन्छ नि अब यो हाम्रो चाहिँ के सधैँको अहिलेसम्म इन्जिन केही खोलेको छैन मेन समस्या भनेको गियरबक्सको पनि त्यति साह्रो केही होइन कि अरू मान्छे हुन्छ नि गियर हल्का यति पुरा गियर नगर्ने पुरा गर आवाज आयो नि चलाउँछ कि त्यो हाम्रो के सधैँले यति क्या त भनौँ 3-4 सुरुमा हामी गियरबक्समा हाल्ने 90 हो 90 को गियर हाल्छ 140 अनि 140 भने कराउन्डमा नम्बर हुन्छ कि त्यसमा ग्रेड हुन्छ कि 140 अनि 90 त्यसमा चाहिँ हामीले 90 को हालेछौँ त्यो चाहिँ 90 को हालेपछि के भयो आवाज भन्दा नि त्यो गियरै जानु नमान्ने कि खेलाएर हाल्नु पनि बिस्तारै हाल्नुपर्ने कि जान्थ्यो अनि त्यसपछि भएन अनि त्यसपछि टिक्युडी हाल्यो टिक्युडी भनेपछि अटोमेटिक गियरहरूमा हाल्छ त्यो हालिसकेपछि यसको जानु चाहिँ जान्यो सुरुमा चाहिँ 3-4 जानु मान्थेन कि टिक्युडी हालेपछि के भयो हजुरको 3-4 आनन्दले गयो त्यसपछि 2-3 गएन कि त्यस कारण चाहिँ हामी यो सब खोलेपछि यो खोलिसकेपछि यो चाहिँ काउन्टर भइहाल्यो यो चाहिँ 5 नम्बर गियर अनि यसको हामीले हेर्छ सकनाइजर अरू केही प्रब्लम छैन सकनाइजर गियर सिफ्टर हेर्छौँ अनि गियरहरू हेर्छौँ अहिले चाहिँ पुरा गेराल छ गेराल भएको कारण चाहिँ ठ्याक्कै थाहा पाउँदैन कि के गएछ भनेर यसलाई पेट्रोलले सफा गर्छ रिलिक्क सफा गरेपछि पछिदेखि हेर्छु के गएछ त्यसपछि म फेरि भिडियो हेर्छु भन्दा नि भिडियो बनाउँछु कि हेर्नु दिमाग अलि पनि माइन्ड फ्रेस भएछ नि अब अलि दिनमा म पनि घर जान्छु होला घर जानु माइन्ड फ्रेस गरेर आउनु भन्नुभएछ अब त्यसपछि म बनाउँछु के हो सुरुमा चाहिँ अहिले यो ठिक छ सुरुमा पेट्रोल सफा गर्छौँ यसको चुडी पनि गएछ यसको यो रे खै हाउजिङको चुडी पनि गएछ चुडी पनि बनाउँछौँ थुप्रो ठाउँमा चुडी गर्छ चुडी पनि बनाउँछ अनि त्यसपछि लास्टमा मैले फिट गरिसकेपछि मैले के गयो के कारण फेरो त्यो पनि भन्छु मैले सो अहिले चाहिँ म भिडियो अफ गर्छु अनि ड्रेस अफ चेन्ज त्यसपछि यो पेट्रोलले सफा गर्ने चाहिँ सबैलाई धेरै सरी म चाहिँ अब दिउँसो अब देखाउँछु भने त्यहाँ हजुरहरूलाई सामान देखाउँछु त्यस कारण चाहिँ भर्खर काम छ यही हाम्रो यो चाहिँ स्कर्पियो S4 को चाहिँ हामीले S4 प्लसको गियरबक्स 4 व्हिल चाहिँ छुट्टै राखेको छु किनभने 4 व्हिल ठिकै छ ओके छ एभ्रिथिङ फाइन सो अहिले चाहिँ यो भर्खर हाम्रो अहिले चाहिँ हजुरको हेर्न सक्नुहुन्छ कति बजेको छ भनेपछि 9:32 भइसक्यो त्यो भर्खरले ठ्याक्कै कामहरू सबै सकायो दिनभरि अब म पनि बिजी भयो कि भिडियो बनाउनु पाएन त्यसको लागि चाहिँ सरी अब किनभने म पनि यताउता सब हेर्नुपर्छ कि धेरै गाह्रो छ भिडियो बनाउनु चाहिँ धेरै रहर लाग्छ कि तर के भन्नु बाध्यताले अब बनाउनु पाउँदैन त्यसको लागि चाहिँ धेरै सरी जो हाम्रो चाहिँ फिट भइसकेको छ यसको चाहिँ हामीले फेरेको भने चाहिँ हजुरको 1 2 3 चाहिँ गियर फेर्यो अनि 3 4 र 1 2 को गियर सिफ्टर हुन्छ गियर सिफ्टरहरू फेर्यो त्योमा चाहिँ हजुर हेर्नु सक्नुहुन्छ यो भनौँ भने यो चाहिँ 1 गियर हेर्दाखेरि एकदम नर्मल देखेछ नि यो हेर्नु सक्नुहुन्छ केही भएको छैन हेर्दाखेरि त केही भएको छैन तर यसको चाहिँ राम्रै ध्यान लगाएर हेर्नुपर्छ कि यो दाँती हुन्छ यहाँ दाँती राम्रै हेर्दाखेरि यो दाँती चाहिँ खाएको रहेछ कि धेरै चाहिँ यो दाइले चाहिँ त्यही त होइन अरूले हुन्छ नि यतिको भयो नि अझै चलाइदिन्छ कि टन्नै चलाइदिन्छ यो दाइले चाहिँ के हुन्छ भने चाहिँ अब कस्टमरहरूलाई चाहिँ यति पनि डिस्टर्ब नहोस् कि यति छ्याकचुक के आवाज नआओस् भनेर चाहिँ कस्टमरको लागि चाहिँ कस्टमर खुसी होस् सोच्नुहुन्छ यो दाइले त्यस कारण चाहिँ हामीले यसमा सब जेनरल सामान हालेको छ कि तपाईँहरूले भन्नुहुन्छ गियरबक्स खोलेपछि सामानहरू लोकल ग्यारेजमा बनायो सोरुममा बनाएन त्यस्तो होइन सोरुम होस् लोकल ग्यारेज होस् जस्तो ठाउँमा बनायो नि जो ठाउँ चाहिँ राम्रो हुनुपर्छ कि अरू भन्दा नि ठाउँ चाहिँ राम्रो हुनुपर्छ त्यो ठाउँ चाहिँ राम्रो भएपछि काम पनि राम्रो हुन्छ अब यहाँ पनि अब सबै काम हेर्नु भ्याउँदैन एकैचोटि अब यताउता दौडिनुपर्छ अब काम गर्ने केटाहरू पनि थोरै छ म पनि काम गर्ने केटामै पर्छ हेर्नु गियरबक्स फिट गरेको भिडियो देखाउँछु भने थियो तर के हेर्नु हात पनि काला यस्तै हो त्यसको लागि धेरै दुःख लाग्छ कि भिडियो त धेरै दिनपछि नै बनाएको थियो कि धेरै दिनपछि नै भिडियो स्टार्ट गरेको छु अब म चाहिँ चिटिक्क अब हजुरहरूले राम्रो भिडियो देखाइदियो सोच्यो तर के गर्नु जो फिनिस चाहिँ भएन के सोच्यो त्यो के भयो सोचेको पुरा चाहिँ सोचेको काम कि कम्प्लिट गर्नु सक्दैन रहेछ तर त्यही पनि ड्रिम चाहिँ ठुलो नै सोच्नुपर्छ कि जस हेर्न सक्नुहुन्छ तपाईँहरूले भन्नु भने फेरि लोकल सामान है मैले यो कभर पनि राख्दै सब जेनएन महिन्द्राको यो चाहिँ भनेपछि 3 4 को गियर सिफ्टर भनेपछि यो हो कि हजुरको
यो हुन्छ यो गियर सिफ्टर भने यो गियर सिफ्टर यो किन्दाखेरि हजुरको गियर सिफ्टर भित्र चाहिँ सर्गनाइजरहरू पनि सबै सेटै आउँछ कि गियर सिफ्टरमा बाहिरी भनेको एउटा गजरा हुन्छ गजरा पनि राम्रो त राम्रै हो तर त्योमा के हुन्छ भने साउन्ड आउने कि चाँडो साउन्ड आउँछ लोकल होस् डुप्लिकेट होस् केही छैन फिटिङ गर्यो राम्रो फुल एकदम कम्प्लिट बनाएपछि रातारात गरियो दिनभरि अब अर्कै काममा बिजी हतारमा अब के हाल्नु है सबै ओरिजिनल हो कि हजुरको हामीले फेरि भनेपछि एउटा दुईवटा तिनवटा चार पाँचवटा सामान फेरि पाँचवटा सामान के भनेपछि दुईवटा गियर सिफ्टर भइहाल्यो अनि 1 2 3 गियर अनि अरू सबै ठिक थियो कि मेन सार्टमा अलि दागी जस्तो देखेको थियो त्यो पनि ओके रहेछ राम्रै चेक गरेर पेट्रोलले एकदम क्लिन गरेर यसको चाहिँ टोटल खर्च भनेको हजुरको अराउन्ड 50,000 भन्दा मुनि आइरहेछ कि अचम्म लाग्यो त्यो चाहिँ सबैभन्दा महँगो भनेको एलएक्सको भनेपछि 90,000 भन्दा माथि नै जान्छ कि एलएक्स भनेपछि स्कर्पियो S4 प्लस भन्दा बलियो त बलियो हो धेरै बलियो कि हेर्दाखेरि लुक्स कस्तो नराम्रो देख्छ तर धेरै बलियो गाडी हो स्कर्पियो एलएक्स चाहिँ त्यसको चाहिँ सामान पनि धेरै महँगो छ कि यो चाहिँ स्कर्पियो S4 प्लस यसको सामान चाहिँ अराउन्ड 50,000 म दाइलाई भने सोधेको थियो कति पर्यो टोटल गर्दाखेरि अराउन्ड 50,000 जति पर्यो 50,000 भन्दा मुनि नै अब म पनि रेट भन्नु सक्दैन है हजुरहरूलाई यहाँ ठाउँअनुसार रेट पनि फरक हुन्छ कि कुन ठाउँमा 500सम्म यति हुन्छ कुनै 200 हुन्छ भने कुनैमा 300 कुनैमा 400 कुनै 100 रुपियाँ हुन्छ कि जेन्युन सामान फेरि योमा फेरि कपी यताउता के होइन कि सोच्नु भयो होला यो कपी 50,000 भन्दा मुनि त कपी नै हाल्यो होला कपी होइन एकदम जेन्युन हो कि यो चाहिँ गियरबक्स अब यो चाहिँ हजुरको सामान मात्र है 1 2 3 अनि यो दुईवटा गियर सिफ्टर यतिको चाहिँ अराउन्ड 50,000 है यतिको मात्र फेरि एउटा दुईवटा तिनवटा चार पाँचवटा आइटमको चाहिँ अराउन्ड 50,000 अब यसमा चाहिँ गेरेलहरू मैले केही जोडेको छैन गेरेल जोडेको छैन मेकानिक चार्ज जोडेको छैन मेकानिक चार्ज भनेको हजुरको अराउन्ड 6,000 देखि माथि हुन्छ कि 6,000 अब फिक्स रेट भन्नु सक्दैन है हाम्रो चाहिँ फिक्स रेट हुन्छ अब यो क्यामेरामा भन्नु सक्दैन किनभने चाहिँ अब ठाउँ लोकल ग्यारेजमा फरक हुन्छ कि सोरुममा फरक हुन्छ अराउन्ड 6,000 भन्दा माथि नै हुन्छ कि अब त्यो पनि हेरेर कस्तो स्थिति छ के छ यो चाहिँ अब झार्नु पनि हामीले बोकेर जान्छ केही छैन लिफ्टहरू केही छैन लोकल ग्यारेज लोकल काम हेर्दाखेरि त भन्यो होला मान्छेले हो योले के गर्ला होइन तर के होइन काम चाहिँ राम्रो गर्छ धेरै दाइहरूले मलाई चाहिँ राम्रो भन्नुहुन्छ कि भने नि मैले अब बिहान चाहिँ मैले के गर्नु नराम्रो लागिरहेको छ कि अब कुनै दिन हुन्छ नि अब अहिले त म लेभल यतिमा छु कि अझै भनौँ न 1 2 क्लासमा छु कि अब 10 क्लासमा पुगिसकेपछि 10 क्लास भनेपछि यो 10 लेभल भनौँ न 10 लेभलमा पुगिसकेपछि त्यसपछि म आफ्नै ग्यारेज खोलिहाल्यो भने पछि त्यसपछि मैले हजुरलाई फुल्ली डिटेल भिडियो देखाउँछु अब त्यसको लागि चाहिँ 3-4 वर्ष चाहिँ कुर्नै पर्छ किनभने चाहिँ एकैचोटि हुन्छ जति नलेज थाहा भयो नि हल्का प्र्याक्टिस नभएसम्म हुँदैन काम त्यस कारण चाहिँ धेरै सरी छु आजले चाहिँ म भिडियो यति नै यसमा फेरि हामीले 5वटा सामानको चाहिँ अराउन्ड 50,000 भन्दा माथि चाहिँ छैन है यसमा यति पनि 50,000 भन्दा माथि 50,000 भन्दा मुनि नै हो अनि फिटिङ चार्ज र गेयर चाहिँ फरक अनि गेयर चाहिँ हामीले चाहिँ यसमा 90 को क्यास्ट्रोल हाल्छौँ क्यास्ट्रोल मोबिल हाल्छु है क्यास्ट्रोल मोबिल क्यास्ट्रोल गेयर हाल्छु 90 को गेयर यसमा चाहिँ हजुरको स्कर्पियो S4 प्लसमा चाहिँ 2 लिटर भन्दा माथि नै जान्छ अनि 4 व्हिलमा 1 लिटर जान्छ अनि यति नै हो यसमा चाहिँ टिक्युडी पनि हाल्नु मिल्छ अटोमेटिक ट्रान्समिसन ओइल त्यो चाहिँ कम्पनीदेखि किन्ने बेला हजुरको फिक्स आउँछ कि त्यो भने चाहिँ अटोमेटिक गियरहरूको लागि हो त्यो चाहिँ हामीले हाल्दैनौँ त्यो यसमा चाहिँ हामीले 90 कै हाल्छु क्यास्ट्रोलको चाहिँ धेरै हामीले यहाँ युज गर्ने भने क्यास्ट्रोल हो कि क्यास्ट्रोल नत्र म्याक अरू थुप्रो ब्रान्डको छ तर त्यो चाहिँ युज गर्दैनौँ किनभने अब पछि गएर के भइहाल्यो भने फेरि हुन्छ कि यो त के बनाउँछ यहाँ यो दिन्छ कि त्यस कारण चाहिँ अब म पनि अब हात खुट्टा दिन्छु अब टाइम चाहिँ अब देखिसक्नु भयो 9:30 भन्दैन माथि नै भइसक्यो भर्खर काम सक्यो अब बिहान फेरि अब भोलि बिहानै उठ्नुपर्छ कि 4 बजी उठ्नुपर्छ 4 बजी उठेर फेरि थुप्रो गाडीहरू छ कि 4 बजी फेरि गफ हाने जस्तो लाग्ला है हजुरलाई 4 बजी उठेर अब गाडीहरू कुन जान्छ अब बाहिर निकाल्ने पार्किङ हुँदैन कि जो चिनेको दाइहरूले गाडी राख्नुहुन्छ न अब 4 बजी नै टिप्स अरे त्यो दाइको 4 बजी उठ्छु अनि गाडीहरू हल्का पुल्का पुछिदिन्छु अनि पुछेर अनि ग्यारेजहरू सफा गर्छु अनि त्यसपछि एकछिन बस्छु आनन्दले अनि त्यसपछि काम स्टार्ट हुन्छ बाहिर घुम्ने रहर त धेरै हुन्छ तर के गर्नु काम
यही बेला हो काम सिक्ने यति बेला काम सिकेन भने पछि त्यही धेरै पछुतो लाग्छ कि यो ग्यारेजमा हो पैसा थोरै कमाउला तर केही छैन एउटा कुरा चाहिँ के हो भने ग्यारेजमा हुने मान्छे जति राम्रो भयो नि मान्छे चाहिँ छाडै हुन्छ कि म पनि हो छाडै बोल्छ म्याची मुजी यहाँ यो बोल्छ है त्यसको लागि चाहिँ धेरै धेरै सरी है हाम्रो दाइहरू आउनुहुन्छ कहिले दिदीहरू पनि आउनुहुन्छ झुक्केर मुखदेखि चिप्लिहाल्छ कि सो दिदीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै सरी है दिदीहरू अनि मेरो दाइहरूलाई पनि धेरै सरी के गर्नु होइन यस्तै सो आजलाई भिडियो अफ गर्छु सबैलाई गुड नाइट आजलाई बिस्तारै अब हेरौँ न कतिको भिडियो बनाउन सक्छु बिस्तारै बिस्तारै बनाउने हो समय निकालेर बनाउनु खोज्छु तर के गर्नु भ्याउँदैन सबै ग्यारेजमा जुन दाइ नि दिलिप दिलिप भन्यो अब यता हेरौँ कि उता हेरौँ दिमाग ह्याङ हुन्छ कि तर के होइन काम हेरिदिनुपर्छ किनभने पछि त्यो दाइहरू आएर धेरै काम लाग्छ के खाँचो पऱ्यो भने दाइहरूले त भन्नुहुन्छ है पैसा दिलिप पैसा केही खाँचो दिदीहरूले भन्नुहुन्छ है पैसा केही खाँचो भयो भने माग्नु है तर मलाई छ नि जे काममा नि कि मेहनत गरेर खाने हो हुन्छ नि इक्जाममा म कलेज पढ्दा नि इक्जाम लेख्दाखेरि चिट लिएर चाहिँ गएँ नि हेर्नु सक्दैन कि तर के गर्नु एउटा कुरा चाहिँ मलाई धेरै दुःख लाग्छ कि कलेज पढ्दाखेरि म सिटिबिटी पढेको मान्छे सिटिबिटी डिप्लोमा अनि इलेक्ट्रिकल इन्जिनियर अहिले कलेज छोडेको नि एराउन्ड 3 इयर्स त भइसक्यो कि 2 वर्ष चाहिँ म यत्तिकै डुलेर हिँड्यो अनि काम यो ग्यारेजमा काम गरेको 1 वर्ष अनि अब भनौँ न 12-13 दिन हुँदैछ अनि कलेज पढ्दाखेरि के हुन्छ नि यति नि कि म इलेक्ट्रिकल इन्जिनियर पढ्यो तर हाउस वायरिङ गर्नु आउँदैन कि दुःख लाग्छ किनभने कलेजको नाम चाहिँ भन्नु सक्दैन किनभने कलेजलाई नराम्रो होस् भन्नु चाहँदैन म प्र्याक्टिकल सिकाइदिनु हो नेपालमा चाहिँ के छ थ्योरी रटान्यो त्यही रहेछ कि इन्जिनियरलाई भनेको यस्तो बुक हेऱ्यो रटान्यो हान्यो त्यस्तो के होइन बुझ्नुपर्छ त्यसमा चाहिँ कलेज पढ्दा नि थुप्रो सरहरू राम्रो हुनुहुन्थ्यो कि तर मलाई दुःख लाग्यो कि इक्जाममा मैले फुल होइन यस्तो पढेर जान्थ्यो बुझेर जान्थ्यो फुल एन्सरहरू लेख्थेँ कि त्यो म 1 मार्क्स आउँदाखेरि धेरै चित्त दुख्थ्यो कि फेरि त्यसलाई रिचेक गर्न भने चाहिँ कति पो लाग्थ्यो बिर्सिसक्यो है रिचेकमा पनि दिँदैन क्या मार्क्स चाहिँ दिँदैन त्यसको लागि चाहिँ धेरै सिटिबिटी चाहिँ नेपालको लागि चाहिँ सर्टिफिकेटको लागि हो राम्रो हो तर अचम्म लाग्छ कि जो हुन्छ नि मतलबै गर्दैन कलेजको यहाँ यो चिट गर्ने त्यस्तो मान्छे पास भइदिन्छ जो दुःख गर्छ राम्रो गर्छ त्यो हुँदैन रहेछ जो नेपालमा चाहिँ हुन्छ नि सिधा भएर काम छैन यस्तै हुनुपर्दो रहेछ कि बाङ्गो त्यस कारण चाहिँ ल म आजलाई यति गुड नाइट सबैलाई भिडियोलाई चाहिँ मन परे चाहिँ सब्सक्राइब मन नपरे चाहिँ अनसब्सक्राइब गर्दा नै हुन्छ जबरजस्ती छैन के गर्नु काम गरेको भिडियोमा चाहिँ धेरै सब्सक्राइबरहरू हुँदैन त्यो चाहिँ मलाई थाहा छ अब घुमेको बाहिर यहाँ यो दिए पनि गफसप दियो भने होइन फाल्तु गफ दियो भने त्यो मात्रै ट्याक जान्छ कि सब्सक्राइबर त्यस्तो चाहिँ म चाहँदैन होस् 10 जना भ्युज होस् 20 जना भ्युज होस् हो तिनीहरूले हेर्छ खुसी लाग्छ यति भए पुग्छ मलाई अब ग्यारेजमा आउने सबै दाइहरूले मन पराइदिनुहुन्छ त्यतिमै खुसी छु कि अब युट्युबमा पनि धेरै साथीभाइहरू भइरहेछ त्यो साथीभाइहरूले पनि मलाई भिडियोमा मन पराइदिन्छ त्यसको लागि पनि धेरै धेरै खुसी छु यति भए मलाई पुग्छ धेरै चाहँदैन हुन्छ नि करोड चाहियो पैसा कमाउँछ यो भन्छ कि गफमा त्यस्तो होइन म पैसा कमाउनु भनेपछि विदेश जानु नि सक्छ है मान्छे पैसा कमाउने चाहिँ विदेशै जानु खोज्छ कि मेकानिकल लाइफमा पनि पैसा छ तर केही छैन अहिले दुःख गर्नुपर्छ स्यालेरी चाहिँ थोरै छ स्यालेरी भन्नु सक्दैन हाँस्नु हुन्छ कि ओ इन्जिनियर जो कलेज पढ्दाखेरि केटाले भन्थ्यो ओ इन्जिनियर पढेर यस्तो ग्यारेजमा काम गर्छ हात कालो छ थै यस्तो नगर दिल्ली बिहार तिमी यस्तो ट्यालेन्ट मान्छे तर केही छैन ग्यारेजमा काम गर्नुपर्छ गाली खाइन्छ चित्त दुख्छ आफ्नै पुसाइ हो पुसाइदेखि पनि कहिले काहीँ चित्त दुख्छ अब दाइहरूलेदेखि म जस अहिलेसम्म दाइहरूले कसैले कराएको छैन कि मसँग केही फल्ट भइहाल्यो अनि चुप्लाक कति बेला हो घरदेखि पनि किचकिच हुन्छ यहाँ भनौँ न काम गरेको बेला नो फ्यामिली काम गरेको बेला साउ नै हो साउले पनि कति बेला किचकिच हुन्छ त्यति बेला पनि दिमाग ह्याङ हुन्छ भन्नु सकिँदैन हामीले के गर्नु आफूभन्दा ठुलो मुख लाग्नु सक्दैन चुप्प लाग्ने हो सुन्ने हो एक कान सुन्ने एक कान निकाल्नु खोज्छु तर कति बेला निक्लिँदैन कि कति बेला ननिक्लेपछि दिमाग ह्याङ हुन्छ ल सरी डिस्टर्ब गरेँ है सबैलाई सो गुड नाइट